सबलाई स्वागत छ है ब्लगमा। अनि आज चाहिँ मामा घरबाट घर जाँदै हो, पुरै गाडीको छतमा थियो, यस्तो रमाइलो भइरहेछ है। अनि यहाँ हाम्रो साथमा चाहिँ अङ्कल हुनुहुन्छ यता है। अनि यहाँ यता माथि जौ सौ छ, यता ऊ वहाँ माथि डाँडामा पुग्ने हो, गाडीको छतमा बसेर जाना, जिपको छतमा बसेर तल फेरिबाट है। ल मोज गर्दै जाने है, सबले हेरिदिउँ, लाइक कमेन्ट सेयर सब्सक्राइब केही पनि नबिर्सिउँ है। अनि यता नानीहरू छन्, चरीहरू नानीहरू नभनौँ, त्यस्तै छ। अनि यहाँ चाहिँ घरको पनिङ भएर रहेछ क्या, ढलन भएर पनिङ हाल्दै छन्, त्यस्तै छ है। गाडी अब यस्तै लिच्किँदै हो, बाटो यस्तो हो, बाटो छ लास्ट अप्ठ्यारो, त्यो पनि भ्लग बनाइराखौँ है, बिस्तारै हेर्दै राख। यो चाहिँ पुरै एरिया हो, यता घरिघरि फेरिको पछाडि धुलो छ, डाँडो भयो। फाइनल गाइज, हामी गाडीबाट ओर्लेर यता आयो है, हामीसँग बेबी डल छन्। के भन्न चाहन्थ्यौ तिमी, के भनियो भनिदिन? हामी घर आयो होइन, अब झन्डु गाडीमा, खटारा गाडीमा बल्ल बल्ल बाँचेर आइयो, अरू त केही छैन। घर सही सलामत आइयो, हात हात खुट्टा केही नि भएन, बाँचेर आइयो। ल आजको लागि यति नै भयो, सबैले भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिउँ।